एभ्रिवान यहाँ हेर्दै हुनुहुन्छ किन बिन्दु टिभी र म रहेको छु अदिति र अहिले हामी होटल अन्नपूर्णमा रहेका छौँ जहाँ चाहिँ फोर्थ नेपाल हायर एजुकेसन फेयर 2018 भइरहेको छ र यहाँ चाहिँ लर्न लोकली फिट ग्लोबली भने यहाँ उहाँहरूको मूल नाराका साथमा उहाँहरूले चाहिँ यो अर्गनाइज गरिराख्नु भएको छ. एजुकेसन डट कमले अर्गनाइज गरेको यस कार्यक्रममा यो फेयरमा यहाँहरू भिजिट गर्न सक्नुहुन्छ जहाँ चाहिँ मोर देन 33 कलेजेसहरू रहेको छ जुन चाहिँ नेपालमै रहेको छ. नेपालमै उच्च शिक्षा चाहिँ यहाँहरूलाई प्रदान गर्नेछ. हामी यो फेयरमा यहाँहरूलाई घुमाउनेछौँ, साथसाथै अर्गनाइजर्सहरूसँग कुराकानी गर्नेछौँ र त्यस पश्चात हामी चाहिँ स्टलहरू जति पनि रहेको छ स्टलहरूसँग पनि कुराकानी गर्नेछौँ र कलेजको बारेमा थोरै यहाँहरूलाई पनि जानकारी दिनेछौँ र अझै मजाले जानकारी लिनको लागि चाहिँ यहाँहरूले यो फेयर चाहिँ भिजिट गर्नुपर्ने हुन्छ. अहिलेको लागि लागौँ फेयरतर्फ, यहाँलाई घुमाउनुतर्फ र त्यसको साथसाथै कुराकानी गर्नेको तर्फ पनि. बहत्तर सालमा हाम्रो संविधान जारी भइसकेपछि हामी तिनै तहका सरकार गठन गरेर एउटा नयाँ दिशामा अगाडि बढेका छौँ र अबको हाम्रो शिक्षाको मूल नीति भनेको चाहिँ गुणमा आधारित हुनुपर्छ, गुणात्मकता. त्यो गुणात्मक शिक्षा आम नागरिकहरूको लागि, आम विद्यार्थीहरूको लागि आर्थिक दृष्टिकोणले पनि धान्न सक्ने खालको हुनुपर्दछ. एउटा समय थियो कि नेपालमा चाहिँ त्यो खालका शिक्षण संस्था नभएको कारणले बाहिर जानुपर्थ्यो, तर अब हामी देशभित्र त्यस्ता राम्रा उम्दा कलेजहरू खोलेका छौँ र विभिन्न विषयका पठन पाठन चलिरहेको छ. मैले यहीँ तपाईँहरूका स्टलहरू हेर्दाखेरि एउटा खुसी लाग्यो कि हामी वास्तवमा अब यहीँभित्र त्यो शिक्षा दिन सक्दछौँ भन्ने छ. यो अभियानलाई साँच्चै गुणात्मक बनाऊ. मेलाका आयोजकहरूलाई म यो भन्न चाहन्छु, विद्यार्थीहरूसँगै अभिभावकहरूलाई पनि यहाँ बोलाउनुहोस्, अभिभावकहरूलाई पनि कन्भिन्स गर्नुहोस्. विद्यार्थीका सपना अभिभावकका सपना पनि हुन्. थ्याङ्क यू सो मच. इस्लिङ्गटन कलेज जस्तै वे ब्याक सिन्स वी हेभ बिन स्ट्याब्लिस्ड 1996 स्ट्याब्लिस भएको कलेज हो. सो वी हेभ बिन वर्किङ कन्टिन्युसली विथ द डेडिकेसन टु डेभलप इन्डस्ट्री रेडी ग्रेजुएट्स. भनेको हाम्रो मिसन स्टेटमेन्ट इन्डस्ट्री रेडी ग्रेजुएट्समा के छ भन्दाखेरि, हामी चाहिँ स्टुडेन्ट्सलाई एउटा थ्योरिटिकल नलेज मात्र नदिएर उसलाई रियल लाइफमा आउटस्ट्यान्ड हुनुलाई टेक्निकल स्किल्स, तपाईँको जस्तै आउटस्ट्यान्डिङ स्किल्सहरू के चाहिन्छ त, इम्प्लोइमेन्ट स्किल्स के चाहिन्छ, त्यो सधैँ दिएर दुइटाको मिक्स गरेर थ्योरी प्लस प्र्याक्टिकलको स्टडी मिक्स गरेर इन्डस्ट्रीको लागि रेडी बनाउँछौँ. अनि हाम्रो 1996 हिस्ट्रीमा वी हेभ अबाउट 3,800 प्लस ग्रेजुएट्सहरू भइसकेका छन्. तीमध्ये हाम्रो एउटा प्राउडको कुरा, प्राइडको कुरा के छ भन्दाखेरि, 98.6% चाहिँ हाम्रो ग्रेजुएट इम्प्लोएबिलिटी रेट छ. भनेको 98.6% अफ आवर स्टुडेन्ट्स हु ग्रेजुएट फ्रम आवर कलेज दे हेभ जब विदिन 6 months अफ ग्रेजुएसन. जस्तो यो फेयरको कुराकानी गरौँ भयो होइन, नेपाललाई चाहिँ एजुकेसन हब बनाउनुपर्छ भन्ने चाहिँ यो फेयरको पनि एउटा मान्यता रहेको छ, कसरी बनाउन सकिन्छ त? अब नेपाललाई पनि एउटा एजुकेसन हब बनाउन सकिन्छ भन्दाखेरि, दिस फेयर हेज गिभन अ क्वाइट अ गुड प्लेटफर्म. जस्तै हामी नेपालमै बसेर पनि ब्रिटिसको डिग्री प्रोभाइड गर्दैछौँ स्टुडेन्ट्सलाई. घर बस्दा बस्दै घरको भात खाँदै तिमी पढ्नलाई बाहिर जानु पर्दैन, डिग्रीको लागि बाहिर जानु पर्दैन, आफ्नै घरमा बसेर घरको भात खाएकै तिमी विदेशको डिग्री पाउँछौ है. विदेशमा हाम्रो नेपाली एजुकेसन सिस्टम पनि एकदम दक्ष छ, किनभने हामी चाहिँ युके युनिभर्सिटी डिग्री एउटा पब्लिक युनिभर्सिटीलाई नेपालमा ल्याएर डिरेक्ट पार्टनरसिपमा चलाउने फर्स्ट कलेज हौँ. एन्ड वी हेभ बिन भेरी सक्सेसफुल इन दिस एज वेल. आई गेस आवर 98.6% ग्रेजुएट इम्प्लोएबिलिटी रेट चाहिँ स्ट्यान्ड्स एज अ सलिड प्रुफ अफ इट. अनि मलाई लाग्छ इन फ्युचर डेज टु कम देयर इज मोर. Thank you so much sir, handsome kurakani garnu. Thank you so much. So we are here at Nepal College of Management ko stall ma ra ma sanga ma'am hununcha beautifully dressed. Wala swagat garna chahanchu. Swagat cha ma'am Kendrabindu TV ma. Namaste. Hajur swagat cha. Namaskar. Ma'am college ko bare ma chha ke bhandinus na. यो कलेज त हाम्रो नेपाल कलेज अफ म्यानेजमेन्ट 1999 इस्टाब्लिस भएको. हाम्रो क्षेत्र प्रताप अधिकारी सरले उहाँले गर्नुभएको.
र अहिले हामीहरू यहाँ बिबिए मात्रैबाट स्टार्ट गरेका थियौँ, थोरै स्टुडेन्ट लिएर, होइन थोरै स्टुडेन्ट बिबिए स्टार्ट गरेको थियौँ, तर त्यसो गर्दा गर्दा अहिले ठुलो उसमा छ होइन। अनि त्यसमा बिबिए बाहेक हामीले बिएसटिएम भनेर छ, ब्याचलर हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट भनेर, साथमा त्यो पनि पढाउँछौँ। र यो अर्गनाइजेसन कस्तो हो भने नन प्रोफिटेबल, प्रफिट चाहिँ हामीले उ गर्ने होइन। अब जस्तो कुनै व्यक्ति विशेषको पनि होइन यो, यदि कथनकाल केही भइहालेछ यो ऊ भयो भने यो हाम्रो रहँदैन, हामी व्यक्तिको रहँदैन, यो गभर्मेन्टकै जान्छ, त्यही हो हजुर। अरू अब यो कलेजमा स्टुडेन्ट्सहरू चाहिँ किन पढ्न आउँछ, के विशेषता के छ त कलेजको? एक त रेगुलर पढाइ होइन, एकदम टाइममा पढाइ, टाइममा रिजल्ट होइन, टाइममा सबै हुन्छ। एक दोस्रो कुरा कस्तो छ भने यो एउटा फ्यामिली इन्भाइरोमेन्ट पनि दिन्छौँ हामीले पढाइको साथ साथमा। र यिनीहरूले कस्तो छ भने यहाँ स्किल भनेको नि कस्तो, जुन एप्रुभ हुने क्या, गएर तुरन्त एप्लाई गर्न सक्ने त्यस्तो किसिमको भएर पनि हो। अनि यहाँ आउने बिबिए पढ्ने भनेर आउने चाहिँ कस्तो सोच्छन् भने हामी बिजनेस नै गर्छौँ, एउटा इन्टरप्रेनर नै हुन्छौँ होइन, नभए एउटा के म्यानेजर हुन्छौँ भनेर पनि आउँछन्। सबैको सोच चाहिँ त्यही हुन्छ, त्यही पनि भए तापनि धेरै राम्रो छ। थ्याङ्क यू सो मच म्याम, कुराकानी गरिदिनु भयो। हस् हस् धन्यवाद तपाईँलाई पनि। जेबी कलेजको बारेमा केही भनिदिनुहोस् न। जेबी कलेज यस्तो छ, हाम्रो कस्तो भन्दाखेरि डिएभी कलेज भन्दाखेरि नेपालमा नम्बर वान कलेज भन्ने चिनिन्छ हाम्रोलाई होइन। कि रिजन चाहिँ के भन्दाखेरि हामी एकाडेमिक कुरामा अब टेक्स्ट बुक नलेज त भइहाल्यो, त्योभन्दा त्यो सँगसँगै हामीले एक्स्ट्रा एक्टिभिटिजहरू पनि धेरै फोकस गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ वी आर बिट डिफरेन्ट देन अदर्स भन्नुपर्ला। अब जस्तो यो फेयरको एउटा मूल नारा पनि के रहेको छ भने नेपाललाई नै एजुकेसन हब बनाउन सकिन्छ भनेर छ होइन, त्यो चाहिँ कसरी सकिन्छ त्यो अलिकति आइडिया सेयर गरिदिनुहोस्। यस्तो हुन्छ, अब कस्तो भन्दाखेरि हाम्रो हाम्रो टार्गेट पनि त्यही नै हो, हुन चाहिँ कस्तो भन्दा सकेसम्म बाहिर जान नपर्छ स्टुडेन्टहरूलाई, त्यसको लागि के गर्नुपर्छ, एक्स्ट्रा कुरा, एक्स्ट्रा नलेजहरू, स्किल्स इन्हान्समेन्ट कुराहरू भयो, त्यो कुराहरू चाहिँ बढी हुनुपर्छ भन्ने कुरा हो होइन। त्यसैको लागि अब पढाइ त राम्रो हुनुपर्छ भने त्यो त आफ्नो ठाउँ भइहाल्यो, तर सँगसँगै अब पर्सनालिटी, स्टुडेन्टहरूको पर्सनालिटीदेखि लिएर सबै स्किल्सहरूको इन्हान्समेन्ट हुनु भयो भन्दा भयो भने, अनि सँगसँगै अब ग्लोबली के भइरहेको छ त, एक्स्ट्रा नलेजहरू पनि स्टुडेन्टहरूमा हुनुपर्छ, त्यसलाई चाहिँ हामी बढी फोकस गर्छौँ। अब त्यो भयो भने चाहिँ बाहिरको नेपाललाई एजुकेसन हबको रूपमा स्टाब्लिस गर्न सकिन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच, नो प्रब्लम, थ्याङ्क यू। सर स्वागत छ केन्द्रबिन्दु टिभीमा, धन्यवाद। गोकुल सर, किङ्स कलेजको बारेमा केही भनिदिनुहोस् त। किङ्स कलेज चाहिँ नेपालको एउटा प्रोग्रेसिभ एजुकेसन, अन्टरप्रेनरसिप, उद्यमशीलता, विकास सम्बन्धी फोकस कलेज हो। हामीसँग डिग्रीहरू अमेरिकन युनिभर्सिटी, वेस्ट क्लिफ युनिभर्सिटीसँग अफिलिएट डिग्री हो, र यो डिग्री चाहिँ अप्लाइड डिग्री हो, जसमा चाहिँ स्टुडेन्टहरूले ट्रेडिसनल इक्जाम सिस्टममा पढ्नु पर्दैन, तर प्र्याक्टिकल अप्रोचमा पढाइ हुन्छ हाम्रो। सो विद्यार्थीहरूलाई स्किल डेभलपमेन्ट र इन्डस्ट्रीले डिमान्ड गरे अनुसारको स्किल फोकस कोर्स छ किङ्स कलेजसँग, र हामी चाहिँ अन्टरप्रेनरसिपमा फोकस छौँ, र हाम्रो नारा नै ट्रान्सफर्मिङ सोसाइटी थ्रु अन्टरप्रेनरसिप भन्ने छ। अब यो आजको चाहिँ कमन क्वेसन सबैजनाको लागि होइन, नेपाललाई चाहिँ एजुकेसन हब कसरी बनाउन सकिन्छ त, केही आइडिया सेयर गरिदिनुहोस् न। त्यही हो, अहिलेको ग्लोबल इन्टरनेसनल ट्रेन्डमा चाहिँ जसरी विद्यार्थीहरू बाहिर गइरहेछन्, त्यही क्वालिटीको एजुकेसन नेपालमा पनि हामीले दिन सक्छौँ भन्ने धेरैवटा कलेज लगायत किङ्स कलेजले प्रुभ गरेकै छ, र क्वालिटी एजुकेसन जो मार्केटको निड अनुसारको एजुकेसन हामीले दिन सक्यौँ भने चाहिँ नेपाल एउटा एजुकेसन हब हुनसक्छ। र किङ्स कलेजको कुरा गर्दा हामीसँग अलरेडी फ्रान्सबाट, युरोपबाट, अफ्रिकाबाट, श्रीलङ्काबाट स्टुडेन्टहरू अलरेडी पढिरहेछन्, र किङ्सले आफ्नो ठाउँबाट नेपाल एजुकेसन हब बनाउनको लागि आफ्नै तवरबाट चाहिँ काम गरिरहेछ। थ्याङ्क यू सो मच सर, हामीसँग कुराकानी गरिदिनु भयो, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। हेरल कलेजको बारेमा चाहिँ हामीले भ्युअर्सलाई केही भनिदिनुहोस् न। ओके, हेरल कलेजको बारेमा कुरा गर्दा चाहिँ हामीले नेपालमा ब्रिटिसको, हामीले युकेको डिग्री चाहिँ नेपालमै हामीले रन गरिरहेको छौँ। हेरल कलेजमा हाम्रो ब्याचलर्स लेभलमा आइटी, बिआइटी र बिबिए, बिबिए अन्तर्गत चाहिँ हाम्रो स्पेसलाइजेसन इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट, दुईवटा सब्जेक्ट चाहिँ हामीले रन गरिरहेको छौँ। अब हेरल कलेजको विशेषता के छ त, किन स्टुडेन्ट्सहरू चाहिँ यो कलेजमा आएर पढ्ने?
हिराल कलेज को विशेषता को बारे में मैं कुरा गर्दा चाहिँ सबभन्दा पहिला त हामीले कम्प्लिटली यूके को डिग्री उता को स्टैंडर्ड को एक्जैक्ट यूके को स्टैंडर्ड को डिग्री नहीं हामीले हिराल कलेज में रन गर्छौं र त हाम्रो पढ़ाने टेक्निक देखि लिएर हर एक कुरा जस्तो मेथोडोलॉजी पढ़ाने मेथोडोलॉजी जुन छ एलटीडब्ल्यू मेथड भनेर जुन चाहिँ यूके को सबभन्दा प्रसिद्ध मेथड हो भनौं त्यही मेथड एडप्ट गरेर हामीले हर एक कुरालाई चाहिँ हर एक सब्जेक्टलाई लेक्चर ट्युटोरियल वर्कशप गरेर यो तीनवटा स्टेपमा पढाउँछौँ होइन र हाम्रो मेन हिराल कलेजको मेन टार्गेट भनेको चाहिँ इन्डस्ट्री रेडी ग्रेजुएट बनाउनु हो एउटा ग्रेजुएटले चाहिँ यहाँबाट पास गरेर गइसकेपछि अरू कुनै पनि ट्रेनिङहरू नलिकन सिधा चाहिँ इन्डस्ट्रीमा गएर एउटा अब राम्रो पोजिसनमा बसेर उसले काम गर्न सक्ने बनाउनु मेन टार्गेट चाहिँ स्टुडेन्टलाई काम गर्न सक्ने र इन्डस्ट्री रेडी बनाउनु नै हो अब नर्विक कलेजको बारेमा चाहिँ केही भनिदिनुहोस् नर्विक बिजनेस कलेज भनेको पोखरा युनिभर्सिटीसँग अफिलिएट रहेर हामीले बिबिए र बिएचसिएम प्रोग्राम सञ्चालन गरिरहेका छौँ अब जस्तो कलेजमा यो नर्विक कलेजमा चाहिँ होइन स्टुडेन्ट्सहरूले चाहिँ किन आउने किन पढ्ने के छ विशेषता कलेजको डेफिनेटली चार वर्ष हामीले पढिसकेपछि सबै कलेजले सर्टिफिकेट त दिन्छन् नै अब आजभोलिको जेनेरेसनहरूलाई थाहा छँदैछ स्मार्ट एजुकेसन हो अब स्मार्ट हुनको लागि हामीले सर्टिफिकेटको लागि हामीले एकाडेमिकली हामीले नलेज होल्ड गर्छौँ तर त्यो सँगसँगै हामीले विभिन्न अब स्किल डेभलप गर्नको लागि ट्रेनिङ्सको कुराहरू चाहिएला त्यो ट्रेनिङको लागि हामीले विशेष गरी हाम्रो चाहिँ चार वर्षमा सेमिस्टर वाइज आठवटा सेमिस्टरमा हरेक सेमिस्टरमा के दिने भनेर हामीले एउटा प्लानिङ गरेको छौँ जसमा चाहिँ हाम्रो एसयुएसएस ट्रेनिङ अब एक्सेल ट्रेनिङ सँगसँगै हामीले उनीहरूलाई विभिन्न स्किल डेभलपमेन्टको स्ट्रेस म्यानेजमेन्टको यी कोर्सेसहरू दिइरहेको छौँ प्लस अर्को पनि महत्त्वपूर्ण कुरो के छ भने अहिलेको जेनेरेसनमा हजुरलाई थाहा छँदैछ चाइनिज ल्याङ्ग्वेज र फ्रेन्च ल्याङ्ग्वेज एउटा एकदम इम्प्याक्ट वर्ल्डमा बढिरहेको छ र यो इम्प्याक्टलाई बुझेर हामीले हाम्रा विद्यार्थीहरूलाई अहिले भइरहेको प्रिभिलिङ कोर्समै चाइनिज ल्याङ्ग्वेज र फ्रेन्च ल्याङ्ग्वेज पनि हामीले अप्सनमा राखेर एउटा ल्याङ्ग्वेज चाहिँ दिइरहेको छौँ अब जस्तो नेपाल चाहिँ होइन काइन्ड अफ मेडिकलको लागि चाहिँ एजुकेसन हब अलरेडी बनिसकेको छ भन्दा सायद फरक पर्दैन होला र अरू सब्जेक्टको लागि चाहिँ नेपाललाई एजुकेसन हब चाहिँ कसरी बनाउन सकिन्छ केही आइडिया सेयर गरिदिनुहोस् न डेफिनेटली यो हामीले नेपाललाई मेडिकल र प्यारामेडिकल कलेजलाई एजुकेसन हबको रूपमा हाम्रो पहिलेदेखि नै भइरहेको छ किनकि त्यही भएर विद्यार्थीहरू बाहिरबाट आउँदै हुनुहुन्छ पढ्नको लागि र हजुरलाई अहिले पनि के थाहा होला म्यानेजमेन्ट एजुकेसन पढ्नको लागि पनि के विद्यार्थीहरू हामीले आएको अहिले पनि पाएको छौँ जस्तै अब हाम्रै कलेजमा एकजना विद्यार्थी भर्ना गर्नको लागि उहाँले एउटा फर्म भरिसक्नु भएको छ र उहाँले सर्टेन एमाउन्ट डिपोजिट गरिसक्नु भएको छ उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ उहाँ चाहिँ वर्चस भन्ने व्यक्तिको नाम पनि मैले राखिदिइहालौँ भनेपछि इन्डियाबाट विद्यार्थीहरू यहाँ आएर पढिरहेको छन् भने पछाडि म्यानेजमेन्ट अब मेडिकल र प्यारामेडिकल मात्रै होइन म्यानेजमेन्ट एजुकेसन पनि नेपालमा एउटा चाहिँ राम्रो क्वालिटी एजुकेसन दिने हाम्रो सर्भिस प्रोभाइड गर्ने चाहिँ एउटा ठाउँ भइसकेको छ यसको रिजल्ट हामीले चाहिँ बाहिर गएर हामीले चाहिँ विभिन्न युनिभर्सिटिजहरूमा अमेरिकाको अस्ट्रेलियाको युनिभर्सिटीमा हाम्रो नेपाली विद्यार्थीले गएर टप गरेको देखेको छौँ नि त उहाँ पनि म्यानेजमेन्ट एजुकेसन पढेर गएको विद्यार्थीहरू हुनुहुन्थ्यो त्यस कारणले गर्दा यी मेडिकल र प्यारामेडिकल कलेज बाहेक एजुकेसनल सेक्टरमा म्यानेजमेन्ट एजुकेसन पनि नेपाल भनेको एउटा पढाइको लागि राम्रो गन्तव्य हुनसक्छ भन्ने कुरो इतिहास भइसकेको छ र यो अझै पनि हुनेवाला छ थ्याङ्क यू सो मच सर हामीसँग कुराकानी गर्नुभयो हजुरलाई पनि धन्यवाद एकछिन बोल्ने मौका दिनुभएकोमा थ्याङ्क यू भेरी मच फोर्थ नेपाल हायर एजुकेसन फेयर 2018 हामी रहेका छौँ र म चाहिँ विभिन्न कलेजको स्टलहरूमा गएर चाहिँ त्यस कलेजको बारेमा चाहिँ यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेको छु र त्यसै क्रममा अहिले म थेम्स कलेजको स्टलमा आइपुगेको छु र मसँग एकजना म्याम हुनुहुन्छ म्याम स्वागत छ किनभने चिनीमा नमस्ते थ्याङ्क यू भेरी मच यस कलेजको बारेमा चलको दिन चाहिँ लक्ष्य हाम्रो भ्युअर्सको लागि हामी चाहिँ थेम्स कलेज बानेश्वर पुरानो बानेश्वरमा लोकेटेड छौँ हामी टियु एफिलिएटेडै हो कलेज होइन अनि हामीले चाहिँ बिबिए बिआइएम प्रोग्राम्सहरू म्यानेजमेन्ट प्रोग्राम छ आइटी प्रोग्राम छ अनि सोसियल वर्कको प्रोग्राम्सहरू प्रमोट गरिरहेछौँ त्यसमा चाहिँ अब कस्तो हुन्छ भने हाम्रो कलेजमा चाहिँ हामी एकाडेमिक मात्र होइन स्टुडेन्ट आइसकेपछि नन एकाडेमिकलाई पनि प्रमोट गर्छौँ हामीसँग चार वर्ष तिन वर्ष बस्दाखेरि चाहिँ ऊ एज एन इन्डिभिजुअल ग्रो गर्न सक्नुपर्छ भन्ने कन्सेप्टमा छ हाम्रो कलेज बेसिकली फोर्थ नेपाल हायर एजुकेसन फेयर 2018 होटल अन्नपूर्णमा रहेका छौँ हामी र मसँग अहिले किस्ट कलेजको एकजना रिप्रेजेन्टेटिभ सर हुनुहुन्छ स्वागत गर्न चाहन्छु सर स्वागत छ धन्यवाद सर किस्ट कलेजको बारेमा सानो इन्ट्रोडक्सन हाम्रो भ्युअर्सलाई किस्ट कलेज यो मार्केटमा सबैभन्दा पुरानो कलेजहरूमध्येको एउटा कलेज हो यसले आफै पनि चलिसकेको 22 वर्षभन्दा बढी भइसक्यो त्यसले पनि यसले एउटा लामो इतिहासलाई पार गरिसकेको छ एजुकेसन सेक्टरमा र यसले अफर गरेका कोर्सेसहरू जस्तो बिबिए बिआइएम त्रिवेणी युनिभर्सिटीबाट सेमेस्टर सिस्टममा चलाइरहेको छ त्यस्तै गरी बिबिएस बिएससी माइक्रोबायोलोजी ब्याचुलर लेभलमा त्रिवेणी युनिभर्सिटीबाटै इयरली सिस्टममा चलाइरहेको छ बिआइटी प्रोग्राम भनेर छ त्यो पूर्वाञ्चल युनिभर्सिटीबाट छ त्यो पनि सेमेस्टर सिस्टममा छ त्यसपछि एमबिएस र बिबिएस भनेर छ एमबिएस पनि अहिले त सेमेस्टर सिस्टममा गएको छ
त्यो चाहिँ दुबई जना चाहिँ एमबीएस र एमएससी माइक्रोबायोलोजी भनेर त्यो पनि त्रिवेणी युनिभर्सिटीबाट चलाइरहेको नेपालको वान अफ द पुरानो भनौँ होइन पुरानो र एउटा वान अफ द बेस्ट कलेज मध्येमा पर्छ नेपालको भन्ने लाग्छ मलाई चाहिँ। अब जस्तो यो फेयरको चाहिँ मूल लाएर नेपाललाई नै एजुकेसन हब बनाउन सकिन्छ भन्ने पनि रहेको छ होइन, यो चाहिँ कसरी गर्न सकिन्छ त केही आइडिया सेयर गरिदिनुहोस् न। नेपाल एउटा कसरी एजुकेसन हब बनाउन सकिन्छ भने खासमा नेपाल संसारकै सबभन्दा सुन्दर देशहरूमध्ये एउटा देश हो र यहाँको हावापानीको हिसाबले पनि नेपाल अत्यन्तै राम्रो छ र नेपालमा बस्ने नेपालीहरू पनि अत्यन्तै मेहनती छन्, हार्डवर्किङ छन् र नेपालमा हामीले एजुकेसन सिस्टमलाई राम्रो बनाउँदै जान सक्यौँ भने भोलि बिहानका दिनमा हामीले दक्षिण एसियामा एजुकेसनको सेक्टरमा चाहिँ हामीले लिड गरेर जान सक्ने चान्सेस चाहिँ छ। थ्याङ्क यू सो मच सर, हामीसँग कुराकानी गर्नुभयो, हस् धन्यवाद। युनिक ग्लोब कलेजको बारेमा केही भनिदिनुहोस् न। अब युनिक ग्लोब कलेजको बारेमा भन्दाखेरि म धेरै कुरा त भन्दिनँ, तर यसको चाहिँ एउटा ब्रान्ड नै छ मार्केटमा अनि युनिक ग्लोब कलेजको म युनिकनेस भनिदिन्छु होइन, हामी युनिक ग्लोब कलेज किन फरक छौँ भनेर यहाँ विद्यार्थी किन चाहिँ आउनलाई एकदम इन्ट्रेस्टेड हुन्छन् त्यसको युनिकनेसमा हामी के छ भने चार पाँचवटा कुरा छ जसमा हामीले बढी फोकस गरेका छौँ अनि विद्यार्थीहरू पनि त्यही कुरा खोजेर आउँछन् होइन। जस्तो तपाईँको अहिले नेपालमा चाहिँ हाम्रो इन्टरनेसनल कन्फरेन्स चाहिँ गराउनको लागि धेरै चाहिँ एउटा एटेम्प नै चाहियो, प्रयास नै चाहियो, त्यो चाहिँ हामीले एकदम थोरै देखाएको छौँ जसमा हाम्रो युनिक ग्लोब कलेज यस्तो प्राइभेट कलेज हो जसले इन्टरनेसनल कन्फरेन्स गराउँछ होइन। हामी पाँचवटा इन्टरनेसनल कन्फरेन्स गराइसकेका छौँ, अब छैटौँमा छौँ, अब हाम्रो आउने चाहिँ नेक्स्ट मार्चमा हामी फेरि इन्टरनेसनल कन्फरेन्स गराउँछौँ। इन्टरनेसनल कन्फरेन्स यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँको विश्वका विभिन्न ठाउँका प्रोफेसरहरू, रिसर्चरहरू, स्टुडेन्टहरू आएर आफ्नो रिसर्च चाहिँ रिसर्च पेपर के गरेका छन् भनेर त्यहाँ आएर प्रेजेन्ट गर्छन्। त्यसमा चाहिँ हाम्रो बिबिएका विद्यार्थी पनि रिसर्च पेपर प्रेजेन्ट गर्छन्, त्यो भनेको ठुलो कुरा हो। जुन हाम्रो बिबिएका रिसर्च बिबिएका विद्यार्थीले अन्त रिसर्च गर्न पाउँदैनन् र खास चाहिँ रिसर्च चाहिँ बिबिएमा चाहिँ धेरै इम्पोर्टेन्स दिइन्न, तर हामीले बिबिएमा रिसर्चलाई धेरै इम्पोर्टेन्स दिएका छौँ, त्यो हाम्रो एउटा युनिक पोइन्ट हो होइन। अर्को चाहिँ यही इन्टरनेसनल कन्फरेन्सको सम्बन्धमा हामीले आफ्नो विद्यार्थीलाई बाहिर पनि एब्रोड पनि लिएर जान्छौँ, जस्तो हाम्रो इन्डियामा प्रायः भइरहन्छ, हाम्रो यही बिबिएका विद्यार्थी बाहिर इन्टरनेसनल कन्फरेन्समा गएर रिसर्च पेपर प्रेजेन्ट गर्छन्। जस्तो कि अहिले अस्तिको रिजल्ट हेर्दाखेरि अहिले हामी चाहिँ हाम्रो विद्यार्थी बिबिएको विद्यार्थी बेस्ट रिसर्च पेपर एवार्ड जितिसकेको छ, कसको बिचमा भनेर ती स्कलर्सको बिचमा, रिसर्चरको बिचमा होइन, त्यो ल्याउनु भनेको ठुलो कुरा हो, हामीले गर्व कुरा हो, हाम्रो देशको लागि गर्व कुरा हो होइन। बाहिर गएर त्यसले उसले एउटा रिसर्च पेपर प्रेजेन्ट गरेर एवार्ड जितेर यहाँ ल्याउनु भनेको एउटा ठुलो अचिभमेन्ट हो कि होइन, अब तपाईँ पनि भन्नुहोस् न होइन। यो एउटा युनिकनेस हो हाम्रो कलेजको। अर्को चाहिँ हाम्रो रिसर्च हामी मेथडमा फोकस नै गरेका छौँ, हाम्रो मेथोलोजी एकदम रिसर्च बेस्ड छ। अर्को चाहिँ हाम्रो सेकेन्ड पोइन्ट के छ भने हामीसँग चाहिँ अब विभिन्न कालका चाहिँ एउटा म्यानेजमेन्ट प्र्याक्टिस नै हामी लिएर आएको छौँ, जस्तो अब ल्याबहरूको बारेमा तपाईँ ल्याबको बारेमा सुन्नु भएको छैन होला, साइन्सको ल्याबको बारेमा सुन्नु भएको छ होला, तर म्यानेजमेन्टको ल्याबको बारेमा चाहिँ कस्तो छ भनेर त्यो पनि एउटा युनिकनेस छ होइन। त्यसमा पनि हामी काम गर्दैछौँ होइन, त्यसमा पनि हाम्रो अब हुन्छ होला। अर्को हाम्रो चाहिँ हाम्रो फरेन फ्याकल्टीको चाहिँ पनि प्रोभिजन रहेछ होइन, बाहिरबाट चाहिँ त्यसको लागि पनि हामी व्यवस्था। एक्सपिरियन्सलाई प्लस टू एक्सपिरियन्स गरेको विद्यार्थीलाई युनिक ग्लोबमा आउँदाखेरि उहाँहरूले एउटा आफ्नो करियरको लागि, एउटा सेक्योर करियरको लागि जे वातावरण चाहियो नि त्यो पाइन्छ हाम्रो युनिक ग्लोब कलेजमा होइन। किनभने बिबिए त एक्टिभिटी बेस्ड कलेज हो होइन, अब एक्टिभिटी बेस्ड नै हो, त्यो क्लासरुम स्टडी नभएर धेरै खालको चाहिँ म्यानेजमेन्ट एक्टिभिटी चाहियो, जसमा हामीले चाहिँ अन्टरप्रिन्योर लगायतदेखि चाहिँ उसलाई हामीले उसको जब पर्सपेक्टिभको बारेमा पनि हामीले ध्यानमा दिएर त्यसको करियर सेप गर्छौँ कि। अब कुरा त धेरै छ, धेरै भन्नुपर्ने छ, म त तपाईँको एउटा च्यानलको मार्फतबाट मैले के एउटा भन्न चाहन्छु भने हाम्रो प्लस टूको एक्सपिरियन्सको विद्यार्थीलाई युनिक ग्लोबमा आउन् होइन, आएर हाम्रो क्याम्पसलाई भिजिट गरून्, अनि भिजिट गरेर मैले भनेको कुराहरू त्यो तथ्य चाहिँ आएर बुझुन्, बुझेर डिटेल जान्नु, बिकज वाट वी से न वाट वी सी वी बिलिभ होइन, म त्यही गर्छु, म स्वागत गर्छु उहाँहरूलाई, आएर इन्क्वायरी गरौँ अनि यसको बारेमा चाहिँ हाम्रो चाहिँ करियर कहाँसम्म चाहिँ हामीले सेक्योर हुन सक्छौँ भनेर त्यसको बारेमा चाहिँ एउटा इन्क्वायरी गरौँ होइन, अनि उहाँहरूले थाहा हुन्छ त्यसको बारेमा। म स्वागत गर्न चाहन्छु तपाईँको यो च्यानल मार्फत होइन, अब यही बेला हो, डिसिजन लिने बेला हो होइन, डिसिजन लिइहाल्नुपर्छ, टाइम छैन होइन, त्यसले गर्दाखेरि विद्यार्थीलाई म के भन्न चाहन्छु भने कलेक्ट एज मच एज इन्फर्मेसन यु क्यान एन्ड मेक यो डिसिजन्स
And because career is very important, because once you decide your career, that will bring a value in your life and it will sustain for your for the whole life. Sir, swagat chha Kendra Bindu TV ma. Thank you so much. Aba yo college ko barema chha sanu introduction hamro viewers ko lagi. So Operations of Business School bhaneko chha hamro West Cliff University sang affiliated chha haina California ma chha. And bharkharai university chha regional accreditation bhanera paako chha ke. And regional accreditation bhanne term chha world ko jamma 3% university harule chha paune kura ho ke. सो द्याट रिजनल एक्रिडेसनको हेल्प चाहिँ के हुन्छ भन्दाखेरि यदि मैले पछि अब्रोडमा गएर चाहिँ स्टडी गर्दाखेरि चाहिँ एन्ड त्यो सर्टिफिकेट चाहिँ मैले यदि अब मेरो जुन सर्टिफिकेट नेपालबाट मैले बोकेर गएको छ नि अनि सो त्यही क्वालिफिकेसनको सर्टिफिकेटको अनुसारमा चाहिँ मैले त्यता जब चाहिँ लिन पाउँछु क्या सो त्यही लेभलको चाहिँ जब गर्न पाउँछु यु आर द स्टुडेन्ट होइन यो कलेजको यहाँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न कलेजमा सो मेरो चियरफुल फेस देखिरहनु भएको होला होइन यही नै हो त्यो चाहिँ अनि कलेजले चाहिँ स्टडीलाई पनि एकदमै इम्पोर्टेन्स दिन्छ अनि साइड बाई साइड अब बिबिए पढ्ने भनेको चाहिँ प्र्याक्टिकल हुनु पऱ्यो या मसँग चाहिँ अब एउटा स्किल डेभलप हुनु पऱ्यो नि त अनि लिडरसिप स्किल कम्युनिकेसन स्किल या डिफ्रेन्ट स्किल म्यानेजमेन्ट एउटा म्यानेजमेन्ट स्टुडेन्टसँग हुनुपर्ने स्किल चाहिँ मलाई कलेजले डेभलप गरिरहेको हुन्छ या मैले जोइन गरेको दिनदेखि नै त्यही अनुसारको चाहिँ मलाई ट्रेनिङ या वर्कसपहरू या ग्रुमिङ चाहिँ त्यही अनुसारको नै हुन्छ मेरो भन्नु अब जस्तो यहाँ बिङ अ स्टुडेन्ट यहाँलाई नै सोध्न चाहन्छु होइन नेपाललाई चाहिँ एजुकेसन हब कसरी बनाउन सकिन्छ त लाइक मैले पनि सुरुमा चाहिँ बाहिर नै ट्राई गर्न लागेको थिएँ पढ्नको लागि होइन एन्ड कलेजको बारेमा नेपालमा त्यस्तै 15-16 कलेजहरू यस्तै गरी स्टलमा बुझ्दै गएको थिएँ एन्ड बुझ्दै जाँदाखेरि चाहिँ अनि प्रेसिडेन्सियलको कोर्स कन्टेन्ट एन्ड युनिभर्सिटीको रिसर्च अनलाइन गरिसके पछाडि चाहिँ अनि थाहा भयो क्या लाइक नेपालमा पनि हामी बाहिर 20-30 लाख खर्च गरेर जे पढ्न जान्छौँ त्यो नेपालमै पढाइ भइरहेछ भने चाहिँ म किन बाहिर जाने जस्तो हुन्छ नि त अनि जस्तो अब अहिले जस्तो काठमाडौँ भ्यालीबाट चाहिँ बाहिरबाट चाहिँ मान्छेहरू आएर काठमाडौँमा पढ्न आउँछ नि त सो द्याट अब काठमाडौँभन्दा बाहिर पनि डिफ्रेन्ट ठाउँहरूमा चाहिँ त्यस्तै टाइपको नलेज दिने या त्यस्तै युनिभर्सिटी या कलेज इस्टाब्लिस गऱ्यो भने चाहिँ वरिपरिको नेबरिङ कन्ट्रिजहरूबाट पनि आउन सक्छ भन्ने चाहिँ कुरा हो किनकि इन्डियामै पनि नजिक भएर मान्छेहरू कति पढ्न गइरहेको केस छ नि त नेपालको कन्टेक्स्ट हेर्ने हेर्दाखेरि त अनि सो द्याट अहिले नेपाललाई पनि त्यस्तो गऱ्यो भने चाहिँ गर्न सकिन्छ एन्ड मोर एजुकेसनभन्दा पनि लाइक डिफ्रेन्ट पर्सनल ग्रुमिङ या एक्सपोजर लेभल बढाउनलाई हेल्प गऱ्यो भने चाहिँ अनि स्टुडेन्टलाई त्यो एजुकेसन सिस्टमभन्दा अलिकति फरक भएर मैले नलेज पनि पाउँछु एन्ड पछि म जब मार्केटमा इन्टर गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ या मेरो इन्ट्रेस्टलाई म्याच गर्छ भने चाहिँ अफकोर्स जोइन गर्ने भइहाल्यो नि थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भयो यर वेलकम